फेरि पनि यहाँहरुलाई स्वागत छ निम्स एकाडेमीमा। म प्रमेश चौधरीको तर्फबाट यो भिडियोमा म तपाईहरुलाई एउटा इमेजको पछाडी कसरी टेक्स्ट लेख्न सकिन्छ भनेर देखाउन गइरहेको छु। कृपया यो भिडियो अन्तसम्म हेर्दिनु होला र पुरै भिडियो हेरेर जानकारी लिन कोसिस गर्नु होला र यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल लागौ अब भिडियो गरौँ। मैले एडोब फोटोशप खोलिसकेको छु, हेर्न सक्नुहुन्छ। एउटा फोटो लिएको छु, इमेज। यो हाम्रो इमेज रहेको छ एडोब फोटोशपमा। अब म यसलाई सिम्पली फेरि पेन टुलले म सिलेक्ट गर्छु। मेरो यो भन्दा पहिलेको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला, कसरी हामी सिलेक्सन गर्छौं र ब्याकग्राउन्ड रिमुभ गर्छौं। अहिलेको लागि चाहिँ पेन टुल युज गर्दै छु म सिलेक्सन गर्नको लागि मात्रै। पहिले सुरुमा म यो इमेजलाई म डुप्लिकेट गर्छु, कन्ट्रोल जे गर्छु। त्यसपछि जुम इन गर्छु र यहाँबाट सुरु गर्छु पेन टुल लिएर। जति जुम गर्नुहुन्छ त्यति नै तपाईको सिलेक्सन राम्रो हुँदै जान्छ। त्यही भएर म अलिकति धेरै जुम गरेर लिँदै छु। म सिलेक्सन गर्न सुरु गरिसकेको छु। यसरी त्यही भएर तपाई आफ्नो सिलेक्सन गर्न सक्नुहुन्छ आफ्नो इमेजमा। स्पेस बार थिच्नुस् र तान्नुहोस् माउस क्लिक सँगै। कन्ट्रोल अल्ट जेड अलिकति यहाँ छुट्यो। यसरी नै राम्ररी सिलेक्सन गर्नुभयो भने तपाईको हरेक डिजाइनमा यसले प्रोफेसनलिजम ल्याउन सक्छ। त्यही भएर राम्ररी सिलेक्ट गर्नु होला। म अलिकति भिडियोलाई फास्ट फरवर्ड गर्न गइरहेको छु, भिडियो लामो नहोस् भनेर। मैले जुम आउट गरे। त्यसपछि म यसलाई यसरी पुरै सिलेक्ट गर्छु र यहाँ जोइन गर्दिन्छु। राइट क्लिक गर्छु, मेक सिलेक्सन गर्छु अनि ओके गर्छु। यो गरिसकेपछि तपाईको सिलेक्सन हुन्छ। त्यसपछि म यहाँ रहेको हेर्न सक्नुहुन्छ यो आइकन जसले चाहिँ मार्क्स क्रिएट गर्छ। यसरी सिलेक्सन हुन्छ हाम्रो। अब यसलाई यस्तो गरौँ। यो चाहिँ हाम्रो इमेज, यो इमेज चाहिँ हटेर गएको छ, यस्तो हामीलाई चाहिएको छैन। यसको लागि हामी यहाँ के गर्छौं, फेरि कन्ट्रोल अल्ट जेड के गर्छौं, मार्क टुल लिन्छौं, यहाँबाट राइट क्लिक गर्छौं र सिलेक्ट इन्भर्स गर्छौं। सिलेक्ट इन्भर्स गरिसकेपछि हाम्रो फेरि अहिलेको जस्तै यहाँ क्लिक गर्छौं। अब के हुन्छ, हाम्रो यो बाहिरको जति छ यो हरियाली सबै हटेर जान्छ इमेजमा। अब हेरौं, यसरी हाम्रो इमेज छ माथिको लेयरमा। त्यसपछि म यो लेयर सिलेक्ट गर्छु अनि टाइप टुल लिन्छु र यहाँ म क्लिक गर्छु र टेक्स्ट लिन्छु। RAMSH नाम लिन्छु र यहाँ यसरी लिन्छु मिडमा। कन्ट्रोल ए गर्छु। अहिले म एन गरे, यहाँ क्लिक गरे, कन्ट्रोल टी गरे। पहिले सुरुमा टाइप टुल लिउँ अनि सिलेक्ट गरौँ। त्यसपछि कन्ट्रोल टी गरौँ। डिस्टेन्स अलिकति बढाइदिए। म फन्ट कलर, फन्ट फ्यामिली चेन्ज गर्छु। म मिल्क लेमन मिल्क भन्ने छ, एकदमै राम्रो फोन्ट।
प्रो लिन्छु, प्रो बोल्ड, फेरि टाइप टुल लिन्छु र यहाँ लेख्छु DLO GS ब्लक्स, कन्ट्रोल A गर्छु, यहाँबाट सिम्पली लाइट खालको एउटा, यहाँबाट फोन्ट सानो गर्छु, र यहाँबाट म सेभ टुल लिन्छु, सर्लक यहाँ तान्छु, ओके, लेयरमा जान्छु, यहाँबाट यहाँ कलर सिलेक्सन गर्छु, क्यान्सल, यहाँबाट ब्ल्याक कलर लिन्छु, ओके ओके। यसरी हामी कुनै पनि टेक्स्ट लेख्न सक्छौं एउटा इमेजको पछाडि। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला र मलाई इन्स्टाग्राम आइडी मा फलो गर्नु होला र यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।